मुलुकमा 50% नागरिक कृषिमा आश्रित छन्। जब खेतीपातीको समय आउँछ किसानले रासायनिक मल पाउँदैनन्। 30 वर्ष यता हरेक कृषि मन्त्रीहरूले समयमै मल उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आए पनि सफल भएनन्। के भन्छन् त पूर्व कृषि मन्त्रीहरू, मलको समस्या किन दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन? समस्या समाधानका उपाय के हुन्? सहकर्मीहरू सुमन पन्थ र अवतार राईले पूर्व कृषि मन्त्रीहरूलाई सोधेका छन्। मल ल्याउने कुरा नै एउटा कमिसनको कुरा पनि भएकोले होला, हाम्रो त्यसको स्थायी समाधानको दिशापट्टि गइरहेको म देख्दिनँ। त्यो मलको इम्पोर्टमा जुन धाँधली हुन्छ त्यो धाँधलीले यहाँको शासक वर्गले त्यसबाट फाइदा लिएको छ। मलको इम्पोर्टमा धाँधली हुन्छ, मलको इम्पोर्टमा तपाईँको चाहिँ कमिसन जोडिएको हुन्छ र त्यसबाट जोसुकै शासनमा आउन् उनीहरूले त्यतापट्टि बढ्ता ध्यान हुन्छ, मल कारखाना खोल्नेपट्टि ध्यान जाँदैन। त्यो कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङले मात्रै चाहिँ ल्याउन पाउने अहिले मल चाहिँ, त्यो नगरेर चाहिँ निजी क्षेत्रले पनि जसले पनि ल्याउन सकोस्। पर्याप्त मल छ त त्यसको वितरणमा चाहिँ के भने अब विभिन्न संस्थाहरूमा त वितरण गर्ने हुँदा त्यसको सिक्वेन्स अलिक मिलिरहेको छैन, त्यसले गर्दा कति अलिकति बढी जस्तो हुने कति अभाव जस्तो हुने जस्तो भइरहेको छ मलाई छ। आवश्यक पर्ने रासायनिक मल उत्पादन गर्नको निम्ति कारखाना खोल्नुपट्टि लाग्नु पर्यो र त्यसमा हामीसँग बिजुली छ, अरू आवश्यक कुराहरू प्रयोग गर्न सकिन्छ। त्यसपछि अरू मलका अरू विभिन्न जुन स्रोतहरू छन् होइन, हामीले प्राङ्गारिक मल बनाउन सक्ने, जैविक मलहरू बनाउन सक्ने, अरू धेरै किसिमका मलहरू जो अब हुँदै नहुने अनिवार्य भएका केही भनौँ न मल रासायनिक मल कारखानाको निम्ति कारखाना खोल्ने, अरूको निम्ति व्यवस्था गर्ने। प्राकृतिक कृषि र अनि अर्ग्यानिकतिर हामी जहाँ प्राङ्गारिक मलतिरै हामी बढी जानुपर्छ। प्राकृतिक कृषितिर एउटा त्यो सम्भावना धेरै राम्रो छ। तपाईँ हेर्नु भने एउटा गाईको मल र मूत्रले 1 बिघा जमिनमा होइन मल पर्याप्त हुने कीटनाशक औषध प्रयोग न प्रविधि पनि अहिले यहाँ प्रयोग गरिरहेका छन्, किसानहरूले अभ्यास गरिरहेका छन्। त्यस्ता दक्ष जनशक्ति पनि हामी कहाँ छ? अब हामीले जोड चाहिँ अब त्यतातिर दिनुपर्छ। अहिले चाहिँ अब त मागअनुसार नै हुन्छ, परारङ्गीको लागि त प्रयास गरे होइन, नेपाल सरकारले पनि विभिन्न संस्थाहरूले पनि धेरै प्रयास गरे हो, तर किसानहरूलाई रासायनिक मल नै चाहियो। त्यतातिर चाहिँ अब किसानहरूले चाहिँ उन्मुख गराउनुपर्छ, त्यो चेतना जागृत गर्नुपर्छ। त्यो किसिमको गर्यो भने त्यो पनि हुन्छ, अलि त्यो निर्भरता जुन छ रासायनिक मलमाथिको त्यो पनि कम गर्नुपर्ने हो।